त्यो स्विच अन हुन्छ र त्यस अवस्थामा ब्लास्ट हुन्छ। उहाँ राष्ट्रघात कार्य गरी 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 उदाउनु भएको छ, तर अहिले अब निर्णायक तहमा हुनुहुन्छ उहाँ। देश बनाएको थियो कहाँलाई भन्नु होइन, हाम्रो भाषा धर्म संस्कार संस्कृतिको जुन एउटा आधार थियो, चिन र भारतलाई प्रत्युत्पादक हुने कार्य म नेपालबाट हुन दिन्न भन्ने जो उहाँको एक किसिमको अवैधानिक भए पनि अडान, त्यो राष्ट्रवादी कदम हो। अनअप गर्ने स्विच नरवाने आइसकेपछि फिट गरे भएको छ, अब ब्लास्ट हुन्छ। त्यो भाषा स्थानीय स्तरको भाषामा राज्यको अधिकार खोज्न सक्ने क्षमता हुनु पर्यो, सरकारी कामकाजीको भाषा हुनु पर्यो, हुनु परेन त। त्यो प्रधानमन्त्रीबाट फिर्ता बोलाउने निर्णय गर्ने हो भने केपी ओलीले चाहिँ राष्ट्रिय सङ्कटको घोषणा गरेर यो संसद डिजल्भ गराइदिनुपर्छ। प्रधानमन्त्रीमा मलाई यो चेतना आएको हो कि भन्ने चाहिँ आभास भएको छ। महाकाली सन्धि त राष्ट्रघाती कदम त भयो भयो, सम्झौता भयो नि। त्यस्तै अहिले पार्टी फुट्यो भने के हुन्छ? त्यसकारण हाम्रो एउटा भनाइ छ नि, जसो जसो बाहुन बाजे उसै उसै स्वा भन्ने चलन छ नि, त्योसँग ठ्याक्कै मिल्छ। यदि म प्रधानमन्त्री अहिले भएको कुर्सीमा भएको भए, केपी ओली शर्माको ठाउँमा म भएको भए चाहिँ संसदहरू विघटन गराइदिएर जनतालाई म्यान्डेट दिन्थे। तपाईँको गाउँमा तपाईँको भाषामा पढाइ हुनै दिँदैनन्, त्यो स्कुल खोल्ने नीति नै लिँदैनन्। म त यो अझ द्रुत गतिमा बढिदियोस् भन्छु नेकपाभित्रको अन्तर कलह। फिर्ता बोलाउने कतिको सम्भावना देख्नुहुन्छ तपाईँ? नमस्कार, म बुद्धि तामाङ, अहिले तपाईँ हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यसलाई लाइक सब्सक्राइब सेयर जे गर्नुपर्ने हो प्लिज गरिदिनु होला, धन्यवाद। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य सम्पूर्ण मिडियामा एकै साथीहरूलाई हार्दिक स्वागत छ, म अजय अलङ्कार। दर्शक मानवहरू, विशेष गरेर पछिल्लो समय नेपाली जनताको समस्या जिउका त्यो रहेका छन् भने सरकार चाहिँ विशेष आफ्नो सत्ता टिकाउने आफ्नो कुर्सी बचाउने खेलमा लागिपरेका छन्। सत्तारूढ नेकपाभित्र दुई अध्यक्ष बिचमा विवाद बढेपछि यतिखेर एकदमै चरम चुलीमा पुगेको छ। यो विवादले के हुने हो, भोलिको दिनमा देश नै दुर्घटनामा फस्ने हो कि भन्ने आम नेपाली जनतालाई चिन्ताको विषय पनि बढिरहेको छ। यो विषयमा केन्द्रीय संवाद गर्नको लागि यतिखेर स्टुडियोमा हाम्रो पाउनु हुनुहुन्छ हाम्रो पार्टी नेपालका अध्यक्ष एवं संयोजक गोविन्द बोहरा ब्रह्माण्डजीलाई हामीले निम्त्याएका छौँ। आउनुहोस्, म गोविन्द सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई। जय होस्, नमस्कार, आरामै छु। पछिल्लो समय दिनचर्या कसरी भइरहेको छ यहाँको? राष्ट्रप्रतिको चिन्तामा अलिकति बढी कलम चलाउनतिर लागिरहेछु। पार्टीको दस्तावेजहरू, राजनीतिक दस्तावेजहरू तयार गर्दैछु र अब देश अब अहिलेको यो सारा जुन छ नि यसलाई चाहिँ नियालिरहेर बितिरहेको छ। पक्कै पनि देशलाई नियालिराख्नु भएको छ एकदम। देश लथालिङ्गै भद्रगोल अवस्थामै पुगिसकेको अवस्था छ। नेपाली जनतालाई अत्यन्तै चिन्ताको विषय पनि बनिरहेको छ सत्तारूढ नेकपाभित्रको यो विवादले। साँच्चै भोलिको दिनमा नेपाली जनताले अपेक्षा गरे भन्दा अरू होइन अर्थौँ नै देश चाहिँ भइदिने हो कि भन्ने चिन्ता पनि छ, कसरी लिनुभएको छ? म त यो अझ द्रुत गतिमा बढिदियोस् भन्छु नेकपाभित्रको अन्तर कलह। अहिलेसम्मका स्थापित राजनीतिक पार्टीहरूको यो बिना कामका यी आफै जुधेर सिद्धिन्छन् क्या यिनीहरू, योजना विहीनहरू, उद्देश्य विहीनहरू। यिनीहरूको न राजनीतिक एजेन्डा छ, न राजनीतिक उद्देश्य छ होइन, यिनीहरू आफै जुधेर सिद्धिने हुन्। यो अझ द्रुत गतिमा भइदिए हुन्थ्यो पो भन्छु अजयजी। म त किन द्रुत गतिमा भइदिए हुन्थ्यो? देश नै सङ्कट अवस्थामा फस्ने अवस्थामा आइसकेको छ। देश सम्हाल्ने व्यक्तिहरू चाहिँ झगडा विवाद बढ्दाखेरि त यहाँ हामीले पहिलादेखि हेर्ने हो भने देश बनाउनेतिर युवाहरू लाग्नुपर्ने। हामी जति चेतनशील हुँदै गयौँ, राजनीतिक चेतना हाम्रो बढ्दै गयो नि, हामी चाहिँ अरूको भुङ्रोमा पर्दै गयौँ है। विदेशीहरूले त यहाँ त पासो थापेर राखेछ, त्यो पासो होइन, त्यो चाहिँ राप र ताप सहितको हरियो डलर सहितको पासो। राजनीतिक चेतना बढ्दै जाँदा ठ्याक्क त्यहाँ गएर चाहिँ हामी अड्किने जुन अहिलेसम्मको चलन देखेका छौँ हामीले। अहिलेका नेतृत्व पनि त्यही भएर उदाको कारणले गर्दा यिनीहरूको उद्देश्य विहीन भन्नुको अर्थ त्यहाँ हो। उद्देश्य भनेको नेपाललाई कस्तो बनाउने, नेपाललाई कहाँ कति वर्षमा पुर्याउने होइन, भन्नुको अर्थ नेपालको डिजाइन के भनेर आज चित्रै बनाएको छैनौँ भने, अनि यिनीहरूको उद्देश्य के थियो र यिनीहरूको चाहिँ हामीले के हेर्नुपर्ने। त्यस कारण युवाहरूप्रति चाहिँ मेरो अलिकति
उहाँहरूको ध्यान आकर्षण युवाहरूको म गराउन चाहन्छु. हाम्रो देश अहिलेसम्म बनेकै छैन, देश बनाउन लागौँ भन्ने हो. देश बनाउन युवाहरू लाग्दाखेरि अहिलेका जो गलत नेतृत्वहरू, जसरी चाहे कोही प्रधानमन्त्री होस् कोही राष्ट्रपति हुनुहुन्छ, होइन, उहाँहरूसँग सरकार राख्नुपर्ने हामीलाई आवश्यकता छैन, होइन. त्यस कारण म चाहिँ यो अहिलेको चाहिँ यो गन्जागोल अझ बढोस्, अन्तर्कलह बढोस् भन्ने त्यतातिरबाट. भनेपछि अहिले आएर देश बिग्रिएको चाहिँ होइन, बनेकै थिएन विगतदेखि नै. कसरी बने त ल अजयजी, हामी आम दर्शक महानुभावहरू यहाँहरूले एकपल्ट एनालाइसिस गरिदिनु होला, देश बनेको थियो कहाँलाई भनौँ, होइन. हाम्रो भाषा धर्म संस्कार संस्कृतिको जुन एउटा आधार थियो, हामीले पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण त एउटा बनाएका छौँ. झन्डै झन्डै पृथ्वीनारायण शाहको पाला पछिबाट, होइन, पृथ्वीनारायण शाहले त भूगोल एकीकरण गर्नुभयो, राष्ट्रियतालाई एकीकरण त उहाँले गर्न पाउनु भएन, होइन. 2224 राज्यलाई एकीकरण गरिसकेपछि, जस्तो हाम्रो टेलिभिजनको नाम महाकुलुङ छ, हाम्रो अर्को साथीको त्यस्तै छ, फालेलुङ छ, होइन. यावत यो राष्ट्रियतासँग जोडिएका नामहरू हुन् नि त, होइन त, भूगोल जोडियो. राष्ट्रियता जोडेर राज्यको एउटा संरचना बन्नु पर्थ्यो, त्यो पृथ्वीनारायण शाहको शेष पछि त बन्नै पाएन. त्यसपछि राणाहरूको शासन सुरु भयो, होइन, 1903 राणा शासन आयो. त्यसको 104 राणाहरूले शासन गरे. राणाहरूले आफ्नो सत्ता कसरी जोगाउने, ब्रिटिसलाई कसरी खुसी पार्ने, यद्यपि जङ्गबहादुर राणाले हाम्रो नेपालको चाहिँ 1816 सुगोली सन्धिमा, होइन, गुमेको भूभागमध्ये अलिकति त फिर्ता ल्याए, होइन, बाँके बर्दिया कैलाली कञ्चनपुर त फिर्ता ल्याए, तैपनि उनीहरूको राज्य कसरी जोगाउने भन्ने उनीहरूको ध्यानमा बित्यो. 7 अब हामीलाई थाहा छँदैछ, 7 परिवर्तन भारतले चाहिँ कसरी के कारणले गराइदियो भन्ने कुरा थाहा छँदैछ. झन्डै झन्डै त्यही बेलामा नेपाल त भारतमा गाभिसकेका थियो. हाम्रो यहाँको अब तत्कालीन राजा भन्नु पर्यो, त्रिभुवनलाई त अपहरण गरेर भारतीय दूतावासमा लगेर त लुकाइएकै थियो नि. त्यही पनि बरु राणाहरूले त्यो बेलामा चाहिँ देश बचाएको भनेर यस्ता यस्ता छन्. त्यस कारण हामीले नेपाल बनाउनै पाएका छैनौँ. तर बनाउनुको निमित्त युवाहरू अगाडि बढ्न खोज्दाखेरि चाहिँ अहिलेका अब यी बुढाखाडा नेतृत्वहरू भन्नु पर्यो, विचारविहीनहरू, उद्देश्यविहीनहरू, उहाँहरूले चाहिँ अड्काइरहेछन्, अनि युवाहरू पनि त्यतै अड्किरहेछन् फेरि. किनभने यहाँ त ललिपप दिन्छ, होइन, यहाँ चाहिँ डलरको ललिपप, भारूको ललिपप, पाउन्ड स्टर्लिङको ललिपप, होइन. अहिलेको नेतृत्वलाई विचारविहीन, नेतृत्वविहीन अर्थात् उहाँहरू नै भन्न आरोप लगाउन सुहाउँछ सुहाउँदैन, होइन, किनभने लामो सङ्घर्ष उहाँले गर्नुभएको छ. आफ्नै हिसाबले राजनीतिक क्षेत्रमा चाहिँ निकै दखल प्राप्त गरिसके पछाडि मात्रै त हुने हो, प्रधानमन्त्री, मन्त्री, सांसद हुने भनेको त लामो अनुभवले तिखारेर आएर हो नि त, होइन. यसलाई त यसरी तुलना गरौँ, हामी तुलनात्मक रूपमा हेरौँ है. तपाईँले भन्नुभएको कुरा, राजनीतिक नेतृत्वले सङ्घर्ष गरेको कुरा, जेल बस्नुभएका कुराहरू, जनयुद्ध गरेका कुराहरूलाई हामीले सम्मान गर्नुपर्छ, किन हामी पनि राजनीतिक कर्मी हौँ. यसलाई तुलना कसरी गरौँ भने अहिलेसम्मको के, किनभने नेपालको स्थितिलाई हेरेर हामीले यसको चाहिँ विश्लेषण गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, होइन. जुन हाम्रो नेपाली जनताको अहिलेको अवस्था नै सबैभन्दा साक्षी त यो हो नि. यो सङ्घर्ष, उहाँहरूको सङ्घर्ष त हामीले कस्तो देख्छौँ भने कुनै झारपात उम्रिन्छ, उम्रिएर त्यसले चाहिँ चट्याङ पनि खान्छ, पानी पनि खान्छ, हिउँ पनि खान्छ, असिना पनि खान्छ. त्यो झारपातले सङ्घर्ष थ्योग्यो, त्यस कारण यो चाहिँ महान ठुलो हो भन्न त भएन नि. त्यो प्रक्रियागत रूपमा चाहिँ हुने कुरा हो. त्यो भनेको के त भन्दा, मैले तुलनात्मक रूपमा चाहिँ त्यो आफै आउँछन् आफै मर्छन् कि यिनीहरू भन्नुपर्छ. सिद्धान्तविहीन, विचारविहीन भनेको मैले अघि पनि भने, नेपालको राष्ट्रिय नीति खोइ कहाँ थियो. तपाईँले अहिलेका अग्रज नेतृत्वहरूलाई सोधिदिनु होला, नेपाल यति वर्षमा हामी यस्तो बनाउँछौँ, यसको निमित्त हामी यो काम गर्छौँ. 7 थियो, थिएन. 7 मागै के थियो, प्रजातन्त्रको उदय. त्यही होइन तपाईँले योभन्दा बाहेक, अनि 7 एउटा शासनको अन्त्य, राणा शासनको अन्त्य, राणा शासनको अन्त्यपछि यहाँ प्रजातन्त्रको उदय त भनियो. प्रजातन्त्रमा चाहिँ हुन्छ के हुन्थ्यो, होइन. त्योभन्दा त बरु महेन्द्रले चाहिँ अलिक काम गरेको देखिन्छ नि. अनि महेन्द्रको पालामा 30 पञ्चायत काल भन्छौँ हामी. त्यहाँ राजनीतिक एजेन्डा के थियो 46 परिवर्तनसम्म? उहाँहरूको मागै, अहिलेका पार्टीहरू मूलत
छियालिस साल पछि विकास भएको हो उहाँहरू हो नि उहाँहरूको पार्टी अगाडि आएको होइन राजनीतिक एजेन्डा उहाँहरूको दस्तावेज हेरौँ उहाँहरूको एउटै एजेन्डा छ बहुदलीय प्रतिस्पर्धा गर्न पाऊँ बहुदलीय शासन व्यवस्था नै राजनीतिक मुद्दा थियो होइन उहाँहरूको भयो त खै बहुदलीय शासन व्यवस्था आएको थियो त किन बिग्रियो भनेको यी अहिलेका राजनीतिक नेतृत्व र अहिलेसम्मका स्थापित राजनीतिक पार्टीहरू यसका धेरै पाटाहरू छन् भनेपछि अहिलेसम्म राज्यको नीति नै बनेको छैन कसरी बनेको थियो त्यो नै प्रमाण हो त्यसकारण यी अहिलेसम्मका दलहरू भनेको यस अर्थमा उहाँहरू राष्ट्रघाती दल हो देशद्रोही दल हो त्यसका नेतृत्वहरू अहिलेका अहिले पछिल्लो समय चाहिँ निकै सत्तारूढ नेकपाभित्र विवाद चुलिएको छ यो विषय पक्कै पनि तपाईँ हामीलाई जगजाएजै छ यसको मुख्य जड कसरी लिनुहुन्छ तपाईँ नेकपाभित्र त हामीले त्यति ठुलो व्याख्या विश्लेषण गर्नै पर्दैन नि होइन यो भागभण्डाको राज्य सत्ताको त स्रोत छ त्यथा अनि त्यो झुट्टा कुरा झुट्टा योजना लागू गरेर कार्यकर्ताहरूलाई झुट्टा योजनामा फसाइएर होइन त्यो बेलामा लडाइँ लड्न लगाएर सङ्घर्ष गर्न लगाएर तपाईँले भने जस्तो अनेकन किसिमका सङ्घर्ष होइन जनयुद्धमा लगाउन सक्नेले हतियार बोक्न सके होइन जेलमा बस्ने हुनेहरूले त्यही अनुसारको चाहिँ गाइडलाइन दिए बाहिर बस्नेहरूले राजनीति सङ्घर्षको त्यसरी बनाएको कार्यकर्ताहरूलाई व्यवस्थापन गर्न पनि लाभको पदमा पुर्याउनु पऱ्यो आफ्नो आफ्ना कार्यकर्ताहरूलाई त त्यहाँ ठाउँ ठाउँमा पुर्याउनु पऱ्यो नि जसलाई हामीले राजनीतिक नियुक्ति भन्छ त्यसमा अब नेकपा त ठुलो पार्टी बन्यो झन्डै झन्डै दुई तिहाई नजिक पार्टी बनिएको छ अनि ती सबै कार्यकर्ताहरूले त खोज्छ नि त भाग खोज्छन् नि फेरि उनीहरूलाई व्यवस्थापन गर्नको लागि नेतृत्वलाई कहीँ किचकिच किचकिच गरेका छन् त्यही माथि चाहिँ अब विदेशीहरूले पनि तिमीहरूलाई हामीले चाहिँ यहाँ सेटल गराइदिएका छौँ है होइन के काम लाग्यो तिमीहरूलाई राज्य व्यवस्थापनमा हामीले जो ठाउँ दिएका छौँ के काम लाग्यो हाम्रो काम गर भनेर एक किसिमको विदेशीले एक किसिमको आफ्नै मुनिका कार्यकर्ताहरूले प्रेसर दिएको कारणले यो भागभण्डा खोजिया हो अहिलेको द्वन्द्वलाई त्योभन्दा बढी बढ नहेर भनेपछि मुख्य जड चाहिँ विदेशीलाई दिन मिल्छ पहिलो चाहिँ होइन पहिलो चाहिँ मुख्य जड त यहाँका राजनीतिक नेतृत्व राजनीतिक दलको उद्देश्य हो ठ्याक्कै बताइदिनुहोस् को प्रचण्ड माधव नेपाल जनाथ सबै सबै अहिलेसम्मका स्थापित मैले सबै भने नि पछिल्लो चरण उदाएका नेता प्रचण्ड हुन् होइन माधव कुमार नेपाल पहिलादेखिकै हुनुहुन्छ मदन भण्डारी मारिहाले राम्रा राम्रा नेतृत्व त मारे हुन् नि त्यसकारण अहिलेका यी जति पनि छन् यी राजनीतिक नेतृत्वहरू अपुताली पद पाएर प्रधानमन्त्री भए राष्ट्रका प्रमुख पदमा पुगे त्यसकारण अहिलेका सबै नेतृत्व जिम्मेवारी मैले यस अर्थमा भने राष्ट्रको लागि योजना बनाएनन् विषय त्यही हो राष्ट्रको लागि योजना बनाएर योजनाबद्ध रूपमा कार्य गर्नको निमित्त अवरोध दिएको भए चाहिँ हामीले भन्न सक्थ्यौँ होइन त्यो खै त मैले भनेको त्यहाँ त्यसकारण यिनीहरूको चाहिँ उद्देश्यविहीन योजनाविहीन मैले अघि भने देश बनेकै छैन होइन देश र जनताको निम्ति होइन उहाँहरूको आफ्नो गुटको लागि अर्थात् आफ्नो आफ्नो व्यक्तिगत स्वार्थको लागि भनौँ न लडिराख्नु भयो होइन यो त अझ भर्खर त अर्को प्रमाणित हुन्छ नि यहीको तपाईँले भनेको कुरा त्यही नै हो तपाईँले भनेकै कुराको म पुष्टि थप भर्खरको उदाहरण दिन्छु मैले नाम बिर्सेँ बार एसोसिएसनमा के अरे हाम्रो न्याय परिषदमा बार एसोसिएसनबाट एकजना प्रतिनिधि पठाउनु पर्ने त्यहाँ शक्ति सङ्घर्ष चल्यो होइन काङ्ग्रेसको एकजना पठाइयो स्वतन्त्र न्यायपालिका भन्छौँ होइन हामीले हाम्रो संविधानले त्यो मान्छ नि हामी सबैले स्वतन्त्र न्यायपालिका चाहन्छन् पनि होइन न्यायको आँखामा सबै बराबर अनि काङ्ग्रेसको त्यहाँ वकिल पठाउनु पर्ने अनि नेकपाभित्रको पनि अहिलेका प्रधानमन्त्री निकट कि माधव नेपाल र प्रचण्ड निकट भनेर त्यत्रो द्वन्द्व भएर प्रचण्ड र माधव नेपाल निकटको चाहिँ प्रतिनिधिले जितेर एकजना काङ्ग्रेसको एकजनामा दुईजना पठाए होइन यो भने के हो भनेको त पहिलो दोष त कसको भयो त यहाँ गल्ती कसको भयो त प्रश्न देखे कि देखिएन न्याय दिने ठाउँ राजनीतिक कार्यकर्ता भर्ने गर्ने ठाउँ भनेको त्यहाँ पुष्टि भयो कि भएन हामीले अघि मैले भने नि पृथ्वीनारायण शाहको पालाभन्दा अगाडिसम्म पनि ठिकै होला किनभने त्यो बेला एउटा जात व्यवस्थाको हाम्रो प्रणाली थियो
वर्ण व्यवस्था थियो मूलत चारवटा वर्ण त्यसपछि जात व्यवस्था त्यसलाई हामीले कटौती गरेर राष्ट्रियतासँग जोडेर लिएर आएर चाहिँ राज्यको नीति बनाउनु पर्थ्यो होइन हाम्रो त यहाँ चाहिँ बहुसांस्कृतिक हाम्रो बहुसभ्यता छ बहुभाषिक बहुभाषिक छ बहुधार्मिक होइन हाम्रो राष्ट्रियता भने यो हो नि राष्ट्र भनेको भूगोल राष्ट्रियता भनेको यो यसलाई प्रयोग गरेर होइन अब कस्तो नीति लिने अब नेपालको स्थिति के छ पूर्व मेचीदेखि पश्चिम महाकालीको चाहिँ जनताको आशय के छ उहाँहरूको स्थिति के छ त्यसलाई उठाउने गरी उहाँहरूलाई राष्ट्रिय नागरिक बनाउने गरी राज्यमा पहुँच बनाउने गरी चाहिँ योजना बनाएर अगाडि लानुपर्ने त्यो नीति तपाईँले चाहिँ राणा शासनमा त पाउने कुरै भएन उनीहरूले सत्ता लुट्या भयो प्रजातन्त्र आएपछि हुनु पर्थ्यो खोइ है त 46 पछि उद्देश्य नै भएन अहिले आएर केही हदसम्म त भएको हामी मान्न सक्छौँ तिन तहको सरकार बनेको छ संघीयता लागू भएको छ धर्मनिरपेक्षता भनेको छ संविधान यसलाई पनि यसरी हेरौँ यो कस्तो भयो भने यो अपतालीबाट उदाएका राजनीतिक नेतृत्वहरू हुनुभयो होइन यसमा ब्याकफस्ट त छ अब अहिले संविधानले अधिकार त दिएको छ है म फेरि अब तपाईँ पत्रकार हुनुभएको हैसियतले अहिले त यो सामाजिक सञ्जाल युट्युब मिडियाहरू मार्फत धेरै कुरा चाहिँ राख्न पाइन्छ गाउँ गाउँसम्म पुर्याउन पाइन्छ योभन्दा उपयुक्त त केही पनि हुँदैन बरु हाम्रो टेलिभिजन जाँदैन यो युट्युब च्यानल जान्छ नि म तपाईँलाई प्रतिनिधि पात्र बनाएरै कुराकानी गर्ने अनुमति चाहेँ तपाईँ कुलुङ राई होइन तपाईँको भाषा छ तपाईँको लिपि छ तपाईँको ठाउँमा जहाँ होला तपाईँको पूर्वतिर जता हुनुहुन्छ नि अथवा मैले उदाहरण लिँदा मेरो रामेछाप सैलुङभन्दा अलिकति मुनि हाम्रो युट्युब च्यानल चलाउने हिरा भाइ त्यहीँको हुनुहुन्छ मैले तपाईँलाई पनि उदाहरण प्रस्तुत गरेँ हाम्रो हिरा भाइलाई त्यहाँ थामी बस्ती छ जस्तो एउटा कुलुङ तपाईँहरू हुनुभयो थामी थामी थामीको लिपि छैन भाषा छ जान्छन् उनीहरूले राज्यमा तपाईँले भनेको अधिकार संविधानमा आयो ठिक तिन तहको सरकार बन्यो ठिक उनीहरूको कुरा कसले बुझ्छ उनीहरूका जनप्रतिनिधि छैनन् जनप्रतिनिधिले लेख्न सक्दैन लिपि छैन अनि कहाँ राख्ने त्यो बुझेर पनि कसरी बुझ्ने उहाँहरूले राज्यका चाहिँ प्रतिनिधिले भनेका कुरा उहाँहरूले बुझ्नुहुन्न यद्यपि तपाईँको गुरुङ समुदायको उदाहरण लिउँ अहिले हाम्रो जगमान गुरुङ डाक्टर साहब प्रज्ञा प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ गुरुङ भाषाको लिपि छैन लिपि भनेको त हाम्रो तपाईँहरूको त राईको त छ क्यारे लिम्बू किराँतको चाहिँ लिपि छ होइन तपाईँहरूको त अझ पढाउन सहज छ पढाउने चाहिँ अवसरै छैन निजी तपाईँहरूले कहीँबाट पढाउन सुरुवात गर्नुभयो भने गर्नुभयो बल्ल आफ्नो भाषा लिपि धर्म संस्कार संस्कृति बचाउने त त्यहाँबाट हो नि त त्यसको पढाइ हुनु पऱ्यो त्यसको व्यवस्थापन हुनु पऱ्यो र त्यो भाषा स्थानीय स्तरको भाषामा राज्यको अधिकार खोज्न सक्ने क्षमता हुनु पऱ्यो सरकारी कामकाजीको भाषा हुनु पऱ्यो हुनु परेन त अनि नत्र त कसरी जान्ने त भने तपाईँको कुलुङ एउटा गाउँको कुलुङले कसरी जान्ने त्यो नीति पढ्न सक्दैन संविधान पढ्न सक्दैन अधिकार पढ्न सक्दैन संविधानले त दिएको छ ल मौलिक अधिकार तेरो यो यो हो भन्छ होइन यहाँ लेखेको कुरा संविधानमा तोकेको कुराले त राज्यले भेकुप बनाइदिन्छ कोरोना कहरमा यही भएन होइन यो चाहिँ सङ्क्रमण रोगहरू चाहिँ निशुल्क गर्ने अनिवार्य दायित्व हो नि राज्यको मौलिक अधिकारमा पर्छ नि प्रत्येक नेपालीले उपचार पाउने कुरो भनेपछि यो विषयमा चाहिँ राज्य चुकिरहेको छ त्यही त हो त यो त प्रमाण बोलेको मैले तथ्य राखिदिएको हो तथ्य होइन भने होइन भनिदिनुहोस् मैले एक एक तथ्य राखिदिएको छु त्यस कारण हामीले अहिलेसम्म राष्ट्र भूगोलमा बनायौँ राष्ट्रियता बनाउन सकेनौँ यसलाई राष्ट्र र राष्ट्रियतालाई बलियो हुने गरी होइन र वैदेशिक शक्तिको हस्यपबाट हामीले बस्नुको निमित्त राष्ट्रिय स्वाधीनता भनौँ न यसलाई त्यसको रक्षा गर्नै सकेनौँ यसको जिम्मेवार त अहिले राष्ट्रको चाहिँ प्रमुख जो जो छन् सत्ता प्रमुख जो जो छन् अहिलेका नेतृत्वहरू जो जो छन् उहाँहरूलाई त भन्न पऱ्यो नि त हामीले परेन मैले भनेको त्यहीँ हो मेरो इङ्गित त्यहीँ हो त्यस कारण संविधानमा अधिकार दिएर मात्र हुँदैन व्यवहारमा लागू हुनु पऱ्यो परिहाल्यो नि यो संविधान एक त अझै पुगेको छैन मैले अघि भने नि है तपाईँले त्यो त संविधान भनेको कुनै पनि त्यो परिवर्तन नहुने चिज होइन होइन परिवर्तन हुँदै जाला होइन त्यो तर पनि हिजोको भन्दा अहिले
होइन मैले भन्नु खोजेको कुरा चाहिँ अहिलेको अवस्थामा जुन तपाईँ हामी यसरी चाहिँ बहस गरिरहेका छौँ, एउटा चाहिँ वाक शक्तिको स्वतन्त्रता होइन, एउटा चाहिँ प्रेस स्वतन्त्रता भनौँ, अर्थात् चाहिँ तपाईँले भने जस्तै चाहिँ विभिन्न बहुभाषाको कुरा, बहु धर्मको कुरा, बहु संस्कृतिको कुरा, कमसेकम यो मञ्चमा आएर बोल्न त दिएको छ नि त। यो हिसाबले हेर्दाखेरि केही हदसम्म त सुध्रिरहेको छ भन्न मिल्छ मैले। यो क्रमिक विकासको रूपमा लिउँ, हामीले परिवर्तन गर्नुपर्ने, किन विश्वलाई तान्नु पऱ्यो नि त होइन। आज विश्व हो तर जति तीव्र गतिमा हुनुपर्ने त्यो चाहिँ भएको छैन। यो त्यही त राज्यको नीति नभएको कारणले भएन कि आफसे आप भएको कारणले भयो। यसलाई पनि यदि 2007 साल अगाडि जस्तो रोक्न खोजिएको भए, 46 सालभन्दा अगाडि जस्तो रोक्न खोजिएको भए, 62-63 भन्दा अगाडि जस्तो रोक्न खोजेको भए त यो विस्फोट भइहाल्थ्यो होइन। यो सबै चाहिँ ध्वस्त हुन्थ्यो र बरु आम जनताले चाहेका कुराहरू, जसलाई हामीले राजनीति भन्छौँ नि, जनताको गुह्य कुरा भनेको राज, राज भनेको सबभन्दा ठुलो, जनताको लागि सबभन्दा आवश्यक महत्त्वपूर्ण के हो त्यो कुरो राजनीति हुन्थ्यो, नीतिगत रूपमा आउँथ्यो, त्यो मौका भएन। त्यस कारण यो क्रमिक विकासमा भयो, त्यो बाध्यात्मक रूपमा क्रमिक रूपमा विकासमा भएको कारणले गर्दा गलत तरिकाबाट उदाएका नेतृत्वहरूले त क्रमिक विकासलाई किन मान्छन्? त्यस कारण तपाईँको गाउँमा तपाईँको भाषामा पढाइ हुनै दिँदैनन्, त्यो स्कुल खोल्ने नीति नै लिँदैनन्। चेपाङ गाउँमा चेपाङको पढाइ हुने स्कुलै खोल्दैनन्। मेरो रामे साहब सैलुङभन्दा पछाडिपट्टि थामी बस्तीमा होइन, त्यो थामीबाट पढाइ हुने, त्यो थामीको चाहिँ भाषा धर्म संस्कार संस्कृतिलाई बचाउने गरेको त्यो पढाइ नै सुरुवात गर्दैनन्। त्यो चाहिँ त्यहाँको वातावरणै बनाउँदैन, जे राज्यले गर्नु पऱ्यो भन्ने कुरा आयो होइन। यो नगरिकन त राष्ट्र कसरी राष्ट्र बन्छ भने राष्ट्रियताको संरचनै हुँदैन। अब अलिकति टुटी पोइन्ट विषयवस्तुमा म तपाईँलाई प्रवेश गराउन चाहन्छु। जस्तो अस्ति भर्खरै मात्र रहेको प्रमुख सामन्त कुमार ज्यू आउनुभयो नेपालमा होइन, र बालुवाटारमा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूसँग गुप्य भेटवार्ता पनि भयो, तर त्यो चाहिँ लामो केही समयको अन्तराल पछाडि मात्रै त्यहाँका शीर्ष नेताहरूले पनि थाहा पायो भन्ने कुरा आयो। यसले एक किसिमको तरङ्ग मचाइरहेको छ होइन, तपाईँले कसरी लिनुहुन्छ यो विषयलाई? अनि यो पनि हामीले राजनीतिक आँखाबाट हेर्दाखेरि त्यस्तो तरङ्गल देख्नुपर्ने मैले देख्दिनँ, किनभने अहिलेसम्मका राजनीति नेताहरूलाई भारतले, भारतको र जो विदेश मामिला हेर्छ, विशेष गरी राजनीतिक बिट हेर्छ होइन, त्यही अन्तर्गत व्यवस्थापन भएका राजनीतिक नेतृत्व त हो। श्रीलङ्कामा लिट्टे परिचालन गरे, पछि उसैले सिद्ध्याए चिनको सहयोगमा। नेपालमा माओवादी जनयुद्ध अगाडि बढाइदियो, उसैले सिद्ध्याए, व्यवस्थापन गर्यो, सिद्ध्याउनु पर्नेलाई सिद्ध्याए होइन, त्यो मार्फत माओवादी मार्फत अरू पार्टीमा भएका मान्छेहरूलाई पनि राष्ट्रवादी मान्छेहरूलाई सिद्ध्याइ, दरबार पनि सिद्ध्याइदियो, आवश्यक उसलाई ऊ अनुकूलका कामहरू गरे। त्यसकारण रद्वारा व्यवस्थापन हुने राजनीतिक नेतृत्वहरूलाई भारतले पछिल्लो चरण राजनीतिक सम्बन्ध विस्तार गर्न खोजेको थियो, तर यहाँका नेतृत्वहरू अब रसँग सम्पर्क गर्न पल्केका भए, यिनीहरूको काम गर्ने तौर तरिका रसँग मिल्थ्यो, त्यस कारण यिनीहरूलाई चाहिँ रै ठिक हुने रहेछ भनेर भारतले चाहिँ रको प्रमुखलाई नै पठाइदियो। त्यस कारण यिनीहरू भारत विपरीत नजाउन्, अहिले पछिल्लो चरण भारत विपरीत नजाउन्, यिनीहरू भारतभन्दा विपरीत जान खोजेको खण्डमा यिनीहरूका चाहिँ जरे किलो कहाँ छन्, कहाँ तयार गर्नुपर्छ होइन, कहाँ हानेर कहाँ तयार गर्नुपर्छ त्यो कुरा चाहिँ रहला थाहा छ। त्यस कारण यहाँ कुनै एउटा परिवर्तन गराउन खोजिँदैछ, त्यसमा अराजकहरू विशेष गरी पश्चिमा लाइन पक्रेर बसेका मान्छेहरूले अराजकता मचाउलान् भनेर त्यसलाई चाहिँ यहाँ कन्ट्रोल गर्नको लागि, स्विच फिट गर्नको निमित्त आएका हुन्। भनेपछि स्विच फिट गर्नको लागि रको प्रमुखज्यू आउनुभयो, रको प्रमुख आएर चाहिँ यहाँ सबै हेरे, यहाँ एनालाइसिस गरे होइन, को को के कहाँ कहाँ कसरी, र त्यसको चाहिँ स्विच अन अफ गर्ने स्विच नरवाणे आइसकेपछि फिट गरे भएको छ। अब ब्लास्ट हुन्छ, अब भारतभन्दा विपरीत यो देश जान खोजेको खण्डमा, चिनभन्दा विपरीत यो देश जान खोजेको खण्डमा, अमेरिकी शक्ति पश्चिमा शक्तिहरू यहाँ स्थापित हुने गरी यहाँका राजनीतिक नेतृत्वहरूले निर्णय लिने लिएको अवस्थामा त्यो स्विच अन हुन्छ र त्यस अवस्थामा ब्लास्ट हुन्छ। त्यसकारण नेपालबाट के हुनु पर्यो, चिन विरोधी गतिविधि हुन दिनु भएन, भारत विरोधी गतिविधि हुन दिनु भएन पछिल्लो चरण, र यो अहिलेको संविधानले चाहिँ पश्चिमाहरूलाई एकदम सहज बनायो,
प्रत्यक्ष रूपमा सबभन्दा पहिलो चिनलाई धक्का दिने गरी यो संविधान बन्यो. चिनलाई धक्का दिने शक्तिले त भारतलाई पनि दिइहाल्छ, त्यो भारतले बुझ्यो. त्यसकारण यो बिग्रिएको यहाँ परिचालित राजनीतिक नेताहरू है उनीहरूले यो संविधानलाई टेकेर थप बिगार्न र हाम्रा छिमेकी राष्ट्र जो विश्व विजेता बन्दैछन् उनीहरूलाई धक्का होला भनेर चाहिँ यो सप्तम तयारी गर्नलाई सामन्त गोयल र नरवाणेजी पछि आउनुभएको हो भन्ने कुरा बुझ्नु पर्यो. जस्तो अहिले पछिल्लो समयमा विशेष गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कुनै पनि केन्द्रीय समितिको पार्टीको निर्णय पनि मान्दिनँ, बैठक पनि आउँदिनँ, स्थायी कमिटीको निर्णय पनि मान्दिनँ, सचिवालयको पनि मान्दिनँ, म आउँदै आउँदिनँ, तपाईँहरू जे गर्नुहोस् गर्नुहोस् भनेर चाहिँ अभिव्यक्ति दिइराख्नु भएको एकतिर छ भने उहाँलाई चाहिँ पार्टीले कारवाही गर्ने अर्थात् कारवाही नै नभनौँ उहाँलाई चाहिँ सरकारबाट चाहिँ पार्टीले निर्णय गरेर बोलाउने फिर्ता बोलाउने कतिको सम्भावना देख्नुहुन्छ तपाईँ? यो कुरालाई ठ्याक्कै तपाईँले अहिलेको समय सापेक्षित ठिक कुरा जोड दिनुभएको छ. यसलाई दुई तरिकाबाट हेरौँ. एउटा तरिका अहिलेका कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अपनाएको तरिका हामीले चाहिँ विधि पद्धतिभन्दा बाहिर हेर्ने हो र राष्ट्रलाई केन्द्रमा राखेर हेर्ने हो भने ठिक छ. कसरी ठिक छ है म जोड्छु. अब अर्को तरिका हेर्ने हो भने यो ठिक छैन, प्रधानमन्त्रीको चाहिँ अराजकता हो है. अब प्रधानमन्त्री ओलीको विषयमा हामीले कसरी एउटा पुरानो कुरा पनि सम्झ्यौँ अहिले पनि सम्झ्यौँ भने महाकाली जस्तो राष्ट्रघाती सन्धि गर्ने पनि उहीँ हो. यद्यपि त्यो बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, विपक्षी दलको नेता माधव नेपाल हुँदाहुँदै पनि केपी शर्मा ओलीले तत्कालीन केपी शर्मा ओलीले तत्कालीन एमालेभित्र एउटा योजना बनाएको कारणले गर्दा पास भयो, उहाँको हातमा हो निर्णायक होइन. जै अहिले जसरी नेपालको कन्टेस्टमा प्रचण्ड निर्णायक छन् नि त्यस्तै त्यो बेलामा केपी ओली भइदिनु भयो प्रधानमन्त्री नभए पनि. उहाँ राष्ट्रघात कार्य गरी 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 उदाउनु भएको छ तर अहिले अब निर्णायक तहमा हुनुहुन्छ उहाँ होइन. अब नेपालमा निर्णायक तह भनेको अब एमसिसी पनि बाध्यात्मक बस पास गर्नुपर्छ भन्नेतिर अगाडि बढ्यो. उहाँको पार्टीले चाहिँ संशोधनसहित पास गर्नुपर्छ पनि भन्यो. यो पास गर्नुपर्छ पर्दैन मैले अघि भनिहालेँ. एमसिसी यदि जबरजस्त नेपालबाट पास भएको खण्डमा अब स्विच त फिट भइसक्यो होइन, त्यो भइ नै हाल्छ. त्यो भनेको त फेरि सिद्धिने त स्विच ब्लास्ट भनेको त यही नेताहरू सिद्धिने हो. उदाहरण त काफी छ नि, आफै सिद्धिन्छ होइन. त्यसकारण बहुमत अब प्रचण्डको पक्षमा स्पष्ट, नेकपाको चाहिँ अहिले सचिवालय हेर्दाखेरि स्पष्ट बहुमत प्रचण्डकोमा छ. तर प्रचण्डको स्पष्ट बहुमतको निर्णयतिर गयो प्रधानमन्त्रीलाई फिर्ता बोलाए भने देश दुर्घटनामा जान्छ भनेको यो संविधान हुबहु कार्यान्वयन हुँदाखेरि चाहिँ पश्चिमा शक्ति यहाँ बलियो हुन्छ, एमसिसी पनि पास हुने गरेको स्थिति बन्छ. बहुमत नेकपा अहिले कता देखिएको छ? माधव नेपाल र प्रचण्ड एक हुने बित्तिकै प्रचण्ड मोर्चामा देखियो नि. यसले के गर्यो? अहिलेकै संविधानलाई यथास्थितिमा अगाडि बढाउने, एमसिसी पास गर्ने, यो डरलाग्दो स्थिति बन्छ विधिबाट चल्दा. तर प्रधानमन्त्रीले अहिले चाहिँ राष्ट्रवादी कदम कहाँ देखाउनु भयो भन्दा लिम्पिया धुराको जुन नक्सा सार्वजनिक गरिसक्नु भएपछि अल्पमतै भए पनि बरु म यसलाई जसरी नै रोक्छु, चिन र भारतलाई प्रत्युत्पादक हुने कार्य म नेपालबाट हुन दिन्न भन्ने जो उहाँको एक किसिमको अवैधानिक भए पनि अडान, त्यो राष्ट्रवादी कदम हो. त्यसकारण हाम्रो पार्टी नेपालले कसरी हेऱ्यो भन्दा यो प्रधानमन्त्रीको कदम अहिले ठिक देखिन्छ. त्यसकारण यहाँ बहुमतले गरेको निर्णय भन्नेमा सधैँभरि ठिक हुँदैन क्या. महाकाली सन्धि त बहुमतले निर्णय गरे हो नि त, राष्ट्रघात भयो, कोशी सम्झौता, ठुल्ठुला गण्डक सम्झौताहरू होइन, हाम्रो चाहिँ कर्णाली सम्झौता, अरुण तेस्रो, सबै विधि र पद्धतिमा भएको हो नि, बहुमतबाटै भएको होइन त. तर त्यसले त राष्ट्रघात गर्यो नि त. त्यसकारण कतिपय ठाउँमा बहुमतको निर्णय राष्ट्रघाती कदम हुन जान्छ. अहिले त्यसको नेतृत्व प्रचण्डले गरेका छन्, त्यसकारण यो नेकपा फुट्छ कि फुट्दैन, फिर्ता बोलाउने कुरा के हो भन्दा मैले के देखिरहेको छु भने यो कदम अगाडि बढेको खण्डमा मानव भोलि नेकपाको सचिवालय बैठक बस्यो, त्यसपछि चाहिँ थाई कमिटी बैठक बसेर, केन्द्रीय कमिटी बैठक बसेर केपी ओलीलाई चाहिँ कारवाही गर्ने अथवा फिर्ता बोलाउने भनेको कारवाही नै हो एक किसिमको. त्यो प्रधानमन्त्रीबाट फिर्ता बोलाउने निर्णय गर्ने हो भने केपी ओलीले चाहिँ राष्ट्रिय सङ्कटको घोषणा गरेर यो संसद डिजल्भ गराइदिनुपर्छ होइन. किनभने राष्ट्रघाती कदम घटिसकेपछि
पार्टी फुट्नुको औचित्य हुन्न. जसरी महाकाली सन्धि भइसकेपछि तत्कालीन माले र एमाले फुट्यो, के अर्थ भयो? वामदेव गौतमले फुटाएकै होइन. तर महाकाली सन्धि त राष्ट्रघाती कदम त भयो भयो, सम्झौता भयो नि. त्यस्तै अहिले पार्टी फुट्यो भने के हुन्छ भन्दा हामीले देख्न सक्छौँ कम्तीमा एमसिसी रोकेल नयाँ परिस्थिति सिर्जना हुन्छ. अघि मैले भनेको हामी त्यहाँ युवाहरू त तम तयारका साथ छौँ नि. अहिले त यहाँ साँडेले बुढो गोरु ओगाडेर राखे जस्तो चाहिँ यहाँ अनेकन ओगटेर राखेको छ नि त, होइन? यसलाई त हामी युवाहरूले सम्हाल्छौँ नि त. आन्दोलन गर्नुपर्छ कि संविधान संशोधन गर्नुपर्छ कि यी सारा कुराहरू गरेर हामी तयार छौँ. त्यस कारण नेकपा मलाई लाग्छ नफुटोस्, प्रचण्डको बुद्धि आओस्. केपी ओलीले लिन खोजेको अडान चाहिँ ठिक देखिन्छ, तर राष्ट्रको नाममा उहाँले त्यो सार्वजनिक सम्बोधन चाहिँ गर्नुपर्छ. अब उहाँले गर्न खोजेको कुरा के हो भन्ने कुरामा चाहिँ, जस्तो अब एउटा कुरा, जस्तो केपी शर्मा ओलीज्यूको अहिलेको ढिपीलाई हेर्दाखेरि, अहिलेको उहाँको अटेरलाई हेर्दाखेरि होइन, उहाँको नैतिकताले पनि पार्टीको निर्णयलाई नमान्ने होइन, केन्द्रीय समितिको निर्णयलाई, सचिवालयको स्थायी कमिटीको त्यो निर्णयलाई नमान्ने भनेको त नैतिक जिम्मेवार नभएको व्यक्तिले मात्रै त्यस्तो अभिव्यक्ति दिनु होला होइन, किनभने पार्टीभन्दा ठुलो त उहाँ नहुनुलाई पक्कै पर्छ सिद्धान्त त होइन. त्यो हिसाबले हेर्दाखेरि अब उहाँको अहिलेको अभिव्यक्तिलाई, अहिलेको क्रियाकलापलाई ठ्याक्कै जोडेर हेर्दाखेरि यो संविधानलाई पनि कहिलेकाहीँ उल्लङ्घन गरेर विभिन्न अध्यादेश जारी गर्न खोज्ने यस्तो हुँदाखेरि चाहिँ उहाँले यो संविधानलाई पनि उल्लङ्घन गरेर राष्ट्रपति शासन लागू गरेर होइन उहाँले जे पनि गर्न तयार हुने जस्तो देखिन्छ कि देखिँदैन, तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ यसलाई? के गरी हेरौँ भने केपी ओली बडा चतुर राजनीतिक खेलाडी भनेर हामीले मान्न सक्छौँ उहाँको अहिलेसम्मको कदम हेर्दा. त्यसकारण हाम्रो एउटा भनाइ छ नि, जसो जसो बाहुन बाजे उसे उसे स्वा भन्ने चलन छ नि, त्योसँग ठ्याक्कै मिल्छ. अब केपी ओलीको, अब मैले अघि भने राजनीतिक सिद्धान्तबाट हेर्दा त केपी ओलीको कदम गलत हो. यो संविधानलाई प्रधानमन्त्रीले ठिक गर्नुभयो अराजकता गरेर, संविधान नमानेर त भन्न हामीले मिलेन. हाम्रो पार्टी नेपाल आफै राजनीतिक अभ्यास, यहाँ सुव्यवस्थाको कुरा होइन, यो चाहिँ सुव्यवस्था नभएको कारणले गर्दा, विधि पद्धतिको शासन नभएको कारणले गर्दा त्यता लान खोजिरहेका छौँ भने यसलाई के गरी सेटल गर्ने त भन्दा, प्रधानमन्त्रीले गर्न खोजेको अवैध कदम पनि ठिक मानिदिनुपर्छ र कम्तीमा एकपल्ट नेपाली जनताले विद्रोह गर्ने आँट गर्नुपर्छ, अब युवाहरूले विद्रोह गर्ने आँट गर्नुपर्छ. र यहाँ विदेशीले व्यवस्थापन गरिदिएको राज्य सत्तालाई ढाल्नको निमित्त नेपाली जनताले नयाँ तरिकाबाट आन्दोलनको नमुना बनाउनुपर्छ, त्यसमा प्रवेश गर्नुपर्छ यो. र अर्को, प्रधानमन्त्रीले कतै अहिले तपाईँले भनेको जस्तो हामीले भनेका कुराहरू उहाँले चाहिँ पुरानो गल्ती कमी कमजोरीहरू स्वीकार्दै, तपाईँले जुन राष्ट्रपतीय शासन व्यवस्था भन्नुभयो नि, त्यो स्वीकार्दै कतै उहाँ आफैले पो यो कार्य गर्दै हुनुहुन्छ कि? जस्तो सुरक्षा निकायको समेत सहयोग लिँदै अराजक नेतृत्वहरू, अब आफू पनि अराजक तै पनि अराजक भित्रैबाट त्यो अराजक नेतृत्वहरू, नेपाल विरुद्ध हुने राजनीतिक नेतृत्वहरू, तिनीहरूलाई चाहिँ कारवाही गर्ने गरी शासन सत्ता हातमा लिने, त्यो भनेको राष्ट्रपतीय शासन व्यवस्था पनि हुनसक्छ अथवा यसमै अडेर कम्तीमा सङ्कटकाल लगाएर चाहिँ लिएर जाने र पछि चुनावमा जाने गरी त गर्न सकिन्छ नि होइन. र त्यसको शर्त चाहिँ उहाँले यदि सुरक्षा निकायको सहयोगमा एक किसिमको सबकु भनौँ, गलत राजनीतिक नेतृत्वहरूलाई कारवाही गरेर अगाडि जाने हो. र उहाँले अघि मैले भनेको सार्वजनिक सम्बोधन मार्फत म संविधान संशोधन गर्न तयार छु उहाँले भन्ने यति मात्रै हो. तर संविधान संशोधन उहाँले भनेको जस्तो गर्ने होइन कि जनतालाई सोध्न जानु पऱ्यो. जसरी संविधान जारी गर्नुभन्दा अगाडि जनतालाई संविधान यस्तो बनाउँदैछौँ के छ भनेर सोध्न गएको जस्तै, यो संविधान कहाँ बदल्ने भनेर 70 जिल्लामा सोध्न गइसकेपछि जनताले भन्छन् नि, त्यो अनुसारको संविधान म संशोधन गर्न तयार छु, त्यसको निमित्त म चुनावमा जान तयार छु, म चुनाव गर्छु. अहिलेलाई राष्ट्रिय सहमतिको सरकार, सर्वपक्षीय सम्मिलित, सर्वपक्षीय है, सर्वदलीय होइन, सर्वपक्षीय सम्मिलित संविधान बनाउन म तयार छु भनेर चाहिँ सबकु गरेर तपाईँले भनेको जस्तो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा नि जान सक्छ, त्योभन्दा पहिला सङ्कटकालीन व्यवस्थाबाट नि जान सकिहालिन्छ नि नेपाली सेनाको सहयोगमा पक्कै पनि. त्यो चाहिँ सम्भावना म बढी चाहिँ त्यो देख्छु कि त्यो देख्नुहुन्छ, किनभने इनकेस मलाई लाग्छ यदि म प्रधानमन्त्री अहिले भएको कुर्सीमा भएको भए, केपी ओली शर्माको ठाउँमा म भएको भए चाहिँ संसदहरू विघटन गराइदिएर जनतालाई म्यान्डेट दिन्थे, म चाहिँ त्यो गर्थेँ. प्रचण्डहरू लगायत नेपाल विरुद्ध चाहिँ जो संविधान अगाडि बढाए त्यस्तालाई कारवाही गर्ने गरीको तयारी सहित
सफ्टको मार्फत नेपाली सेना सुरक्षा निकाय नेपालको एकमात्र सुरक्षा निकाय ल सहयोग गर्नु पर्यो राष्ट्र सिद्धिनुलाई होइन अब हामी चाहिँ नयाँ तरिकाबाट आफ्नो आइडियोलोजी सहित अगाडि बढ्नुपर्छ त्यो खाका बनाउन सर्वपक्षीय सरकार बनाउनुपर्छ आऊ नेपाली सेनाबाट चाहिँ रक्षा मन्त्री बन प्रहरीबाट चाहिँ गृहमन्त्री बन अरू चाहिँ नेपाली जनताले पत्याएका जुन व्यक्तित्वहरू हुनुहुन्छ नि उहाँहरू सम्मिलित राष्ट्रिय सरकार बन्ने बाटो चाहिँ म चाहिँ त्यो खुलाउँथेँ त्यसकारण प्रधानमन्त्रीमा मलाई यो चेतना आएको हो कि भन्ने चाहिँ आभास भएको छ तर उहाँको पहिलाको कर्मले गर्दा ठ्याक्कै त मैले भन्न सक्दिनँ हेरौँ हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु हस् जय होस् आज धेरै राजनीति कुराकानी गरियो विशुद्ध राजनीति कुराकानी गरियो हामीले सामाजिक अन्तर्द्वन्द्वको विषयमा नै धेरै कुराकानी गर्छौँ काहीँ के घटना हुन्छ काहीँ के हुन्छ काहीँ को पिल शिक्षण राज्यले उत्पीडनमा पार्छ प्रशासनले उत्पीडनमा पार्छ साराका विरुद्ध बोल्दै आएका छौँ मूल कुरो राज्यको नीति राजनीति भएको हुनाले हामी राज्यको नीति नबनाइकन चाहिँ तलसम्म बदल्न सक्दैनौँ हामीले पहिलादेखि त्यही कुराहरू गर्दै आएका छौँ यसको निमित्त चाहिँ हाम्रो सहकार्य महाकुलुङ टेलिभिजन फालेलुङ टेलिभिजन लगायत सैलुङ एचडी लगायत साथीहरूसँग हामीले निरन्तर संवाद गर्ने गरेका छौँ यस्तै संवाद फेरि गर्न पाऊँ जय होस् नमस्कार हस् थ्याङ्क यू सो मच हजुर प्रिय दर्शक मानवहरू आजको विषयवस्तु पछिल्लो समय नेपाली राजनीतिको विवाद चुलिँदै गर्दाखेरि त्यो विषयमा हामी फोकस गरेर कुराकानी गऱ्यौँ आजको समग्रमा संवाद कस्तो यहाँलाई लाग्यो यहाँको मिठो अनि सकारात्मक कमेन्ट तल कमेन्ट बक्समा दिनुलाई यहाँ आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हर्पलको सहयात्री अझ अलङ्कार पनि बिदा चाहन्छु यहाँहरूको बाँकी पल सुबितुस सदैव खुसी रहनुहोस् नमस्कार